विशेषगरी ललितपुर बासीको 7 अर्ब जति रकम रहेको छ, त्यो रकम नै जोखिममा परिसकेको छ। सबैभन्दा बढी पुलचोक शाखामा 4 अर्ब बचत रहेको छ, धापाखेल शाखा र कालीमाटी शाखामा पनि अरबौं बचत जोखिममा परेको छ। तासको घरजै सुमेरो ढल्ने अवस्था बन्दै गएको छ। वैशाख 3 सम्म सञ्चालकले बचतकर्तालाई थामथुम पारिरहेका छन्, तर त्यसपछि विस्फोटको अवस्था बन्न सक्छ। भरत महर्जन समूह र उनकै नातेदारको अर्को समूह हावी छ, बाहिर देखाउनका लागि मात्र नयाँ समूह बनाइएको हो। यसभित्र भरत महर्जनको चौतर्फी दबावबाट पन्छिने रणनीति देखिएको छ। नमस्कार, स्वागत छ कार्यक्रम मिशन न्यूजमा, म खगेन्द्र विष्ट। विकृति विसङ्गति र भ्रष्टाचार विरुद्ध खास खुलासा गर्ने माउन्टेन टेलिभिजनको मिसन, नागरिक आवाज र जनजीविकाको यथार्थ परक खोजी, सरकारवालाहरूको उत्तरदायित्व र जवाबदेहको कार्यक्रम मिसन न्युजमा हामी आज ललितपुर केन्द्र रहेर काठमाडौँको कालीमाटीमा समेत शाखा रहेको सुमेरो सेभिङ एन्ड क्रेडिटको अपरेटिभलाई डुबाएर बेपत्ता भरत महर्जनको भित्री भूमिकाको थप रहस्य खोल्दैछौँ। हामीले मिसन न्युजको अघिल्लो कार्यक्रमहरूमा सुमेरो सेभिङ एन्ड क्रेडिटको अपरेटिभको सञ्चालक समितिमा रहेकाहरूको गतिविधिदेखि लामो समय नेतृत्व गरेका भरत महर्जनको पछिल्लो क्रियाकलापबारे खुलासा गरेका थियौँ। मिसन न्युज टोली सुमेरोको अपरेटिभ पुग्दा भएका धम्कीको दृश्य पनि देखायौँ। सुमेरोमा अहिले बचतकर्ताहरूलाई डर धाक र धम्की देखाएर बोल्न नसक्ने बनाइएको छ। वैशाख 3 गतेसम्मको समय दिएर चुप त लगाइएको छ, तर त्यो चाँडै विस्फोटको रूप बन्न सक्छ। सुमेरोमा सदस्यहरूको 10 अर्ब रुपियाँ डुबाउने खेलहरू भइरहेका छन्। सञ्चालकहरूले अकुस सम्पत्ति कमाएर आफू योजनाबद्ध तरिकाले पाखा लाग्ने गतिविधि गरिसकेका छन्। ललितपुरवासीको पुलचोक र धापाखेल शाखामा बचत भएका 7 अर्ब सुमेरो मार्फत डुब्न लागेको छ। त्यसबाहेक कालीमाटी शाखाको अरबौँ रकम पनि डुब्ने अवस्था बनिसकेको छ। सञ्चालकहरू उन्मुक्ति पाउन ठुलै चलखेल गरिरहेका छन्। हेरौँ यो रिपोर्ट। सुमेरो सेभिङ एन्ड कोअपरेटिभ लिमिटेडमा लामो समय सञ्चालक समितिको अध्यक्ष बनेका भरत महर्जन यति बेला बेलायतमा छन्। उनी व्यक्तिगत कारणले बेलायत गएको भने पनि सुमेरोका बचतकर्ताहरूले घेर्न थालेपछि लुक्नकै लागि बेलायत पुगेका हुन्। त्यसो त उनी अहिले आफूलाई सुमेरोमा संलग्न नभएको बताउने गर्छन्, तर भरत महर्जनको भूमिका अझै रहेको छ। सुमेरो सहकारीलाई अरूको देखाएर उनी अन्य सम्पत्ति जोगाउन लागि परिरहेका छन्। भरत महर्जनसँग व्यक्तिगत रूपमा 2 अर्ब रुपियाँ बराबरको सम्पत्ति छ। त्यो सम्पत्ति उनले कसरी कमाए? सुमेरो सहकारीको अध्यक्ष भएर नै उनले यत्रो रकम हात पारेका हुन्। सहकारीको रकम दुरुपयोग गरेर आफू र आफ्नो मान्छेहरूमा कर्जा प्रवाह गरे भरत महर्जनले। जब सहकारी संकटमा पर्दै गयो उनी बेपत्ता भए। बेलायतमा रहेका भरत महर्जनलाई हामीले पटक पटक सम्पर्कको प्रयास गरे पनि उनी आउन चाहेनन्। बरु चाँडै नेपाल फर्कने भन्दै हल्ला मचाइरहेका छन्। तर बेलायतमै ठुलो पैसा पुर्याएका उनले परिवारका लागि उतै व्यवस्था गरिसकेको बुझिएको छ। बेलायतमा उनले सम्पत्ति जोडिसकेका छन्। नेपाल आएमा अरबौं रकम डुबेको अभियोग लाग्ने डरले उनी आत्तिएका छन्। सुमेरोमा भरत महर्जनकै आफन्त र साथीभाइहरूको ठुलो रकम बचत रहेको छ। विशेष गरी ललितपुर बासीको 7 अर्ब जति रकम रहेको छ, त्यो रकम नै जोखिममा परिसकेको छ। सबैभन्दा बढी पुलचोक शाखामा 4 अर्ब बचत रहेको छ, धापाखेल शाखा र कालीमाटी शाखामा पनि अरबौं बचत जोखिममा परेको छ। कुल 10 अर्ब बचत रहेकोमा जग्गा र भवन बाहेक नगद लगभग नभएको अवस्था छ। एउटै जिल्ला त्यो पनि पाटन र धापाखेल बासीको अत्याधिक रकम डुब्ने खतरा बढेको छ। विशेष गरी पाटन बासीको सबैभन्दा बढी 4 अर्ब जोखिममा परेको छ। वर्षौंसम्म सञ्चालक समितिमा आफू र आफ्ना नातेदारलाई समेटेर लाभ लिँदै आएका भरत महर्जन अलग भएको देखाएर उम्कन त खोजेका छन्, तर उनको यो प्रयास सजिलो भने छैन। कानुनी रूपमा आफू सुमेरोमा नरहेको देखाउन भरत मरि मेटेर लागेका छन्। जब सहकारीमा बचतकर्ता रकम निकाल्न थाले तब उनले सहकारीमा अर्को समूह देखाएर उम्कन खोजे। बचतकर्तालाई झुक्काउने उनको प्रपञ्च थियो त्यो। जबसम्म सहकारी समस्यामा परेको थिएन तबसम्म भरत महर्जनै हाली मुहाली देखिरहेका थिए। 2079 असोजमा भएको वार्षिक साधारण सभामा पनि उनी नै मुख्य कार्यक्रमहरूमा देखिएका थिए। सुमेरोमा जुन समूह देखिएको छ त्यो वास्तविक नभई देखाउनका लागि मात्रै हो। अहिले पनि सुमेरोमा भरत महर्जनकै समूह हाबी रहेको खुलेको छ। क्यामेरा नखिच्नु है दाइ, हुन्छ त
तपाईं अलाउ छैन क्यामेरा खिच्न बिना परमिसन ल भन्नुस् न सोध्नुस् भन्नु यो ह्युमन राइट हो संसारकै थाहा छ तपाईं जानुस् त हामी हाम्रो डिपोजिटर उहाँहरु पनि परिवार हो हाम्रो अ हो है थाहा छ आफ्नो परिवारलाई हामी कसरी मिलाउँछौं मिलाउँदै छौं तपाईं र आएर मिलाउनु भए मिलाउनुस् ल क्यामेरा खिचेर मिल्छ भने ल भन्नु तपाईहरुको पैसा सुमेतमा त्यो सरकार भएन हैन अ पैसा लिन आको टोकन दिन्छ भने टोकन दिएन टोकन टोकन त गर्न पर्यो है टोकन दिइराखा के टोकन दिइराखा टोकन भेट्ला यस्तो गर्नु भएन नि त सर तपाईहरु बिगानी हो कि सपा मात्र भन्नु हैन हैन हामी त यहाँ आकै हो हैन तपाईहरु खिच्नु ल होइन होइन तपाईँहरूले डिपोजिटरहरूलाई चाहिँ ल डिपोजिटरहरूलाई कसरी चाहिँ तपाईँहरूले किन चाहिँ पैसा फिर्ता गर्न सक्नु होइन भन्ने नै हो कि हस्पिटललाई डिपोजिटरहरूलाई दिन खोजिरहेछ हस्पिटललाई कति छ उहाँहरूको ग्रुप बनाउनुहोस् तपाईँहरूको पैसा यही हस्पिटलै हो कलेजै हो माटै हो ऋण गाछ एक रुपियाँ दायाँ बायाँ भए के छ यो सञ्चालक समितिले फेरि नयाँ सञ्चालक समिति नै आउने रे यहाँ नयाँ व्यक्तिहरू पनि यस्तो भयो सर भन्ने चाहिँ एक दुईजना सरहरू चाहिँ सरहरूले चाहिँ कस्तो गर्नु लाग्छ भन्दाखेरि नयाँ सञ्चालक समिति जुन छ नि सर पैसावाला चाहियो नि सर हावामा ल्याएर त भएन जसले यहाँ एक दुई अर्ब पैसा हाल्न सक्छ आउनुहोस् तपाईँ पनि वेलकम छ तपाईँ पनि वेलकम अहिले सञ्चालक समितिका उहरू चाहिँ कहाँ हुनुहुन्छ उहाँहरू हस्पिटलमा हुनुहुन्छ सिटी प्रमुखहरू हस्पिटलमा त्यहाँ पनि मिटिङ भइरहेको छ ठुल्ठुलो डिपोजिटर जुन छ उहाँहरूसँग 25 मान्छे राखेर मिटिङ गरिरहेको छ ग्यादर गरिरहेछ म चाहिँ यहाँ ह्यान्डल गर्न अब कोही आपत परेर आउँछ नि त कोही अब एकजना पनि आमा हस्पिटलमा छ र पैसा छैन आफ्नै उसबाट हस्पिटलको काउन्टरबाट ल्याएर दिएँ त्यसरी चलाइरहेको छ अब हिजो पनि मैले एउटा माउन्टेन तपाईँहरूको माउन्टेन होइन एउटा न्युज हेरेँ अध्यक्ष परमर्शन भाग्यो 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 भागेर कहाँ भागलाई त पीडितहरूले सर पीडितहरू त बोल्नै जडायो कि हामीसँग आउँछन् पीडितहरू सर हाम्रो पैसा फस्यो भन्छन् बुझ्नुभयो त तर ल तपाईँहरू क्यामेरा बोल्नुहोस् भन्दाखेरि हामीलाई पैसा दिन्न हुन्छ नि तपाईँहरू क्यामेरा बोल्नु भनेर भन्यो अनि जसले धेरै गरेका छ तपाईँले त म 5,000-10,000 त्यही पनि 2 महिना पछाडि चाहिँ टोकन काटेर दिनुभयो अरे त्यही भन्यो कि हामीलाई पीडितहरूले सर हो हामीसँग ब्यालेन्स सिट हेर्नुहोस् यो के अरे स्थानीय चुनाव कहिले भएको दाइ बैशाखमा साउनसम्म 165 करोड रुपियाँ हामीसँग क्यासै थियो 22% जति हामीसँग क्यास थियो स्टार गतिशील लालीगुराँस यिनीहरू गयो गएपछि यसरी पैसा लिन आयो कि सर लाइन बसेर क्या हामीले के सोच्यौँ यो के अरे मान्छेहरू अहिले यति आएको हो पैसा रोक्यो भने झन् क्राउड बढी हुन्छ आएकोलाई सबैलाई दिएँ होइन भएको के यहाँ यस्तो भएको चाहिँ के भन्दाखेरि अहिले सम्पत्ति छ क्यास नभएको दाइ सम्पत्ति बेच्न भौतिक रूपमा चाहिँ सम्पत्ति भयो छ सर छ होइन तर क्यास चाहिँ भयो होइन पैसा पाउँछ ढुक्क भए हुन्छ सर कसैको 1 रुपियाँ खाँदैन सुमेरोले सुमेरोको अपरेटिभसँग जोडिएको अस्पताल कलेज र मार्ट लगायतका छन् तर ती सारा सम्पत्ति बेच्दा पनि सुमेरोको 10 अर्ब रकम बन्न सक्दैन अर्कोतर्फ अस्पताल घाटामा छ कलेजमा पनि समस्या छ सुमेरोले जुन उद्देश्यले आफूलाई बढायो त्यसको व्यवस्थापन बन्न नसक्दा अहिले ठुलो सङ्कट भोगिरहेको छ संयोगको रोजगारी खतरामा पर्दै गएको छ तासको घट्दै सुमेरो ढल्ने अवस्था बन्दै गएको छ वैशाख 3 सञ्चालकले बचतकर्तालाई थामथुम पारिरहेका छन् तर त्यसपछि विस्फोटको अवस्था बन्न सक्छ सुमेरोका बचतकर्ता अहिलेसम्म रकम आउने आशामा छन् उनीहरूलाई सहकारी सञ्चालकले त्रास फैलाउने गतिविधि गरिरहेका छन् तर 3 दिनजेलसम्म उनीहरूको रकम डुब्ने अवस्था विकास हुँदै गएको छ
सुमेरु सेभिङ एन्ड क्रेडिटको अपरेटिभ लिमिटेडमा को आधिकारिक हो भन्ने अन्यल पनि बन्दै गएको छ। बाहिरी बाहिरी नयाँ व्यवस्थापन आएको भनिएको छ। वास्तवमा त्यो केही समय थामथुम पार्नकै लागि हो। सहकारीले केही महिना टिक्ने प्रयास नगरेको होइन, तर सञ्चालकहरूकै नियतमाथि प्रश्न छ। उनीहरूले अरबभन्दा बढी रकम सहकारीकै रकम चलाएर आर्जन गरिसकेका छन्। व्यक्तिगत तजबिजमा चलाइएका त्यस्ता रकमले नै सहकारीलाई जोखिममा पारेको छ। साधारण सभा डाक्ने र आफ्ना आसेपासलाई मात्र जानकारी गराएर निर्णय लिने गतिविधिले समस्या बनेको छ। मिसन न्युजले यथार्थ पत्ता लगाएको छ। हेरौँ यो रिपोर्ट। सुमेरु सहकारीमा दुई महिनादेखि नयाँ समूह देखा परेको छ, तर भित्रभित्रै पुरानै समूहको बोलवाला छ। भरत महर्जन समूह र उनकै नातेदारको अर्को समूह हाबी छ। बाहिर देखाउनका लागि मात्र नयाँ समूह बनाइएको हो। यसभित्र भरत महर्जनको चौतर्फी दबावबाट पन्छिने रणनीति देखिएको छ। आफू सुमेरुमा संलग्न नरहेको र अर्को समूहलाई हस्तान्तरण गरिसकेको देखाउन यो सबै प्रपञ्च रचिएको छ। कानुनी रूपमा आफू जोगिने गरी भरत महर्जनले आफ्नो सम्पत्ति पनि रक्षा गर्न खोजेका छन्। कुनै पनि बेला आउन सक्ने चुनौतीका लागि उनले राजनैतिक संरक्षण खोजिरहेका छन्। उनको सत्तारूढ एउटा दलका नेतासँग हिमसिम विगतदेखि नै हो। यही सम्बन्धले उनी सहकारीको पुँजी दुरुपयोगबाट आफूलाई जोगाउन लागि परिसकेका छन्। एकातर्फ सहकारीको केन्द्रदेखि शाखाहरूमा आफ्ना मान्छेलाई परिचालन गरिरहेका छन्, अर्कोतर्फ आफू संलग्न नै नभएको देखाउने गरी कागज पत्र तयार गरिरहेका छन्। सहकारी सङ्कटमा आउनुका पछाडि उनको विभिन्न क्षेत्रमा लगानी पनि मुख्य कारण हो। ती लगानीहरू उनले सहकारीको रकम दुरुपयोग गरेर गरेका हुन्। ऋण प्रवाह आफ्ना रबर स्टाम्प विश्वास पात्रहरूलाई गराउँथे भरत महर्जन। सुमेरुमा सबैभन्दा बढी भरत महर्जनको आफन्तकै रकम बचत रहेको छ। विशेष गरी पाटन बासीको रकम बढी रहेको छ। उनीहरूले सुमेरुलाई लामो समय विश्वास गरेर यति ठुलो रकम जम्मा गरे, तर सुमेरुको कर्जा प्रवाह जोखिमयुक्त ठाउँहरूमा भयो, त्यो पनि व्यक्तिको स्वार्थका लागि। अहिले त्यही रकम डुब्ने अवस्था बन्यो। बचतकर्ताहरू रकम लिन धाउन थालेपछि बेपत्ता भए भरत महर्जन। उनी बचतकर्तालाई आफू छिट्टै फर्किने आश्वासन त दिइरहेका छन्, तर आउने साहस भने गर्न सकिरहेका छैनन्। भरत महर्जनमाथि अरबौँको कर्जा अपचरण लगायतमा अनुसन्धान हुन सक्ने भएकाले पनि आउन आँट नगरेका हुन्। आफू बच्न उनले सुमेरुमा संलग्न नरहेको देखाउने प्रयास गरिरहेका, तर उनको संलग्नताका प्रमाणहरू यथेष्ट भेटिन्छन्। भरत महर्जन अध्यक्ष रहँदा भएका कर्जा अपचलनदेखि जोखिमयुक्त ठाउँमा लगानीबाट मुक्त हुन सक्ने अवस्था छैन। सुमेरुले केही महिना बचतकर्तालाई अल्मलाउन सकेका छन्, तर त्यो लामो समय टिक्न सक्ने अवस्था छैन। वैशाख 3 गतेबाट सुमेरुमा ठुलै हङ्गामा मच्चिने निश्चित छ। त्यो दिनबाट उसले बचतकर्ताको रकम फिर्ता गर्नुपर्ने हुन्छ, जुन सम्भव देखिँदैन। बैङ्कहरूबाट विभिन्न समयमा ऋण त लिएको छ, तर त्यो बचतकर्तालाई तिर्न पर्याप्त छैन। सर्वसाधारणको ऋणलाई बहुत क्षेत्रमा लगानी गरेर घाटामा पार्ने गतिविधि भइरहेको छ। सुमेरुले अस्पताल, कलेज लगायतका संस्थाहरू चलाएको छ। सुमेरु ग्रुपका नाममा सञ्चालित यस्ता संस्थाहरू घाटामा छन्। निरन्तर बैङ्कहरूबाट ऋण लिएको छ। जिन्सी सम्पत्ति रहे पनि बैङ्कहरूले कुनै पनि बेला धितो लिलामीमा जाने अवस्था बनिसकेको छ। बचतकर्ताहरूले सुमेरुको ठुलो भवन र जिन्सी सम्पत्ति देखेर ढुक्कले बचत त गरे, तर त्यसभित्रको समस्याबारे बुझ्न चाहेनन्। यही अहिले उनीहरूका लागि समस्या बनिरहेको छ। बचतकर्ताको दबावमा परेका सुमेरुका सञ्चालकहरू यति बेला बचतकर्ताहरूको सम्पर्कमा आउनै सकेका छैनन्। सहकारीका सदस्यहरू हरेक दिन सहकारीको केन्द्रीय कार्यालय पुलचोक र शाखा कार्यालयहरू धापाखेर र कालीमाटीमा धाउन थालेका छन्। तर उनीहरूलाई कुपन दिएर अल्मलाइएको छ। कुपन पाउने सदस्यहरूले दुई महिनापछि बल्ल निक्षेपको रकम अनुसार 10,000 पाउने व्यवस्था गरिएको छ। 10,00,000 जम्मा गर्नेहरू कुपन लिएर फर्कन बाध्य भएका छन्। कुपनको भरमा बचतकर्तालाई थामथुम पार्न धेरै दिन नरहेको बुझिएको छ। सुमेरु त गणेश लामाले चलाउन लाउनु भएको छ कि भन्ने बाहिर बजारमा हल्ला छ। त्यो त थाहा भएन सर, मलाई अहिलेसम्म थाहा पनि छैन। त्यो त थाहा भएन, अहिले तर्साउन खोज्नु भयो अरे भन्ने भयो कि त्यो कहाँ गणेश लामाको नाम बेचेर सुमेरु। त्यो त थाहा भएन। ओ गणेश लामा गणेश मान्छेले कसरी तर्साउँछ ल भन्नु त। होइन त्यही सुनिन्थ्यो, त्यही भएर गणेश लामा फुट हो, अरूलाई तर्साए पनि हामी चाहिँ नतर्सिउँला भनेर आयो। अनि गणेश लामा फुट हो तर्साउनुलाई कि गणेश लामालाई बन्दुक लिएर तर्साउनु आउँछ? को हो गणेश लामा? एउटा माननीय मान्छे, अहिले एउटा हिजो के थिए, सबैको आआफ्नो ब्याकग्राउन्ड छ,
प्रचण्डको ब्याकग्राउन्ड हिजो के छापामार होइन, आज देशको प्रधानमन्त्री होइन, तपाईँ र मैले भेट्न जान सक्दैन अहिले होइन, त्यो होइन सर, गणेश लामा आए पनि प्रचण्डै आए पनि बाबुरामै आए पनि यहाँ केही जो जो मान्छे यहाँ डिपोजिटलाई म फिर्ता दिन्छु भन्ने मान्छे आउनु पर्यो अहिले गणेश लामाको उसमा जाँदै हो म मलाई थाहा भएन सर, छैन सर, बोर्ड अहिलेसम्म मेरो पुरानै बोर्ड छ, को आउनलाई अब इन्भेस्टर पनि इन्भेस्टर खोज्दै होला बोर्डले, पैसा क्रन्च भयो ल ठिकै छ नि त, यो एउटा प्रपर्टी बेचिदिउँ त डिपोजिटहरूलाई फिर्ता दिइदियो त्यो हिसाबमा पनि हुनसक्छ सर, प्रपर्टी बेच्नुभन्दा पनि डिपोजिटरहरूलाई नै सोध्दैछौँ क्या हामी के गरौँ त सर, होइन अब लोन ऋणीहरूको छ सबभन्दा टेन्सन, हाम्रो यसमा त के पनि इन्भेस्टमेन्ट त्यति छैन, ह्युज इन्भेस्टमेन्ट छैन, हाम्रो ह्युज इन्भेस्टमेन्ट है यहीँकै क्लाइन्टलाई लोन दिएको छौँ तपाईँलाई म डाटै देखाउन सक्छु, 575 करोड हाम्रो लोन गएको छ, सुमेरु सहकारीको काउन्टर ठप्प नै छ, ऋणको सावा र ब्याज बुझ्ने तर बचतकर्तालाई रित्तो हात फर्काइने गरिएको छ, उल्टै रित्तो हात फर्कनेहरूलाई त्रसित पारिएको छ, जो विरोधमा बोल्छ उसले बचत गुमाउँछ भन्ने त्रास मचाइएको छ, यसकारण पनि बचतकर्ताहरू चुपचाप लाग्न बाध्य भएका छन्, रकम बिस्तारै दिन सकिने भन्दै अल्मलाइएको छ, यस बारेमा सहकारीका सञ्चालकलाई सम्पर्क गर्दा बचतको रकम झिक्न आउने चाप बढ्दा समस्या परेको बताएका छन्, सुमेरुको व्यवस्थापनका एक व्यक्तिसँग हामी सम्पर्कमा पुग्यौं, उनी क्यामेरामा आउन त चाहेनन् तर सुमेरुका सञ्चालकले सहकारीको रकम आफ्नो स्वार्थमा प्रयोग गरेर 1.5 अर्ब सम्पत्तिको मालिक बनेको बताए, सहकारीका बचतकर्ताहरू चुडलुममा डुबे तर अध्यक्ष लगायत सहकारीका सञ्चालकहरू उस्कने गरेको उदाहरण बनेको छ सुमेरु, सुमेरुको लामो समय नेतृत्व लिएका भरत महर्जनले यही क्षेत्रबाट अरबौं रकम कमाए, उनी बोत्सुवानाका मानार्थ दूत पनि बने, तर जब सहकारी संकटमा पर्यो तब देश छाडेर बेपत्ता भए, बेलायतमा भरत महर्जनको सम्पत्ति नै छ, त्यो नेपालको पैसाबाट नै बनेको हो, तर भरत महर्जनले विभिन्न माध्यमकै उक्त रकम बेलायत पठाए। सहकारी बारे सर्वसाधारणमा सही ज्ञान नहुँदा केही व्यक्तिहरूले करोडौँ र अर्बौँ रकममा दुरुपयोग गरिरहेका छन्, सहकारीको नाममा लुट मचाउने गतिविधि हुँदा नवधनाट्य मात्र नभई नवसामन्तको उदय भइरहेको छ, तर नियमनकारी निकाय भने सहकारी बारे नबुझी व्यक्तिले सदस्यता लिएर बचत गर्ने गरेको दावी गर्दै आएको छ, सहकारीको सञ्चालक समितिले कसरी बचतकर्ताको रकम दुरुपयोग गरिरहेको छ भन्नेमा उनीहरूको ध्यान जाने गरेको छैन, यतिसम्म कि सहकारी सञ्चालकहरू आफै राजनीतिक दलका कार्यकर्ता हुँदा उनीहरू माथि कारवाही चल्ने गरेको छैन। कतिपय सहकारी सञ्चालकहरू बचतकर्तालाई धम्क्याउन गुन्डा देखाउनेदेखि उग्र शैलीका राजनीतिक दलमा आबद्ध देखाउन सम्म गर्न थालेका छन्, यसले सहकारीहरू विकृति विसङ्गतिको आखाडामा परिणत हुँदै गएको छ। सहकारीलाई सहकार्यको सोच अनुरूप सञ्चालन गर्न खोजेको हो, तर सहकार्य नभई केही व्यक्ति हाली मुहाली हुने अवस्था सहकारीमा बने, धेरैजसो सहकारीमा अध्यक्षले आफ्नै मालिक जसरी आफूलाई प्रस्तुत गरे, विश्वास पात्रलाई सञ्चालक समितिमा समावेश गरी कर्जा प्रवाहमा पनि आफ्नै मान्छे राखेर कानुन बमोजिम नै योजनाबद्ध तरिकाले रकमको दोहन भयो, बचतकर्ताहरूले सहकारीमा आफ्नो सदस्यताको अर्थ नै साझेदार हो भन्ने बुझ्न सकेनन्, प्रत्येक वर्ष हुने साधारण सभा र विभिन्न कार्यक्रमको तामझामदेखि राम्रो ब्याज पाउँदा दङ्ग परे, तर जब कर्जा खराब ठाउँमा पुग्दै सहकारी नै सङ्कटमा पर्यो तब झसङ्ग हुन पुगे बचतकर्ताहरू, जसरी हुन्छ बचत बढाउन सहकारीले बढी ब्याज पाउने लोभ देखाए, कतिपयले बचत गर्नका लागि विभिन्न कार्यक्रम रहेको भन्दै लोभ भए, तर त्यही बचतको ब्याज त के सावा समेत नपाउने अवस्थामा पुर्याइएको छ, सुमेरुको अपरेटिभले पनि त्यही अवस्था निर्माण गरेको छ, कुनै बेला भरत महर्जनै सुमेरु र सुमेरु नै भरत महर्जन जस्तो थियो, उनको एकल निर्णय चल्थ्यो, जथाभावी बचतका रकम जग्गा खरिद गर्दै विभिन्न संस्था खोल्नमा लगाइयो, सहकारी यतिसम्म विस्तार भयो कि सर्वसाधारणहरू ब्याज पाइने लोभले तत्काल आकर्षित हुन थाले, संविधानको धारा 51 उपधारा घको 1 सार्वजनिक निजी र सहकारी क्षेत्रको सहभागिता र स्वतन्त्र विकास मार्फत राष्ट्रिय अर्थतन्त्र सुदृढ गर्ने एवं 51 घ 3 सहकारी क्षेत्रलाई प्रवर्धन गर्दै राष्ट्रिय विकासमा अत्याधिक परिचालन गर्ने नीति लिइने विषय समावेश भएको छ, यस अनुसार सहकारी क्षेत्रलाई राज्यको राष्ट्रिय विकासको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा लिएको छ, बैङ्कमा असाध्यै घुमाउरो र अप्ठ्यारो समस्या देखाएर
किसान र ग्राहकहरूलाई टाढा पठाउने काम भएको भन्दै सहकारीले सहकारी मार्फत देशको अर्थतन्त्र उकास्न सकिने भन्दै सहकारीलाई अर्थतन्त्रको एक खम्बाको रूपमा मानेको हो। सहकारीले ब्याज पनि बढी दिएका थिए, उनीहरूमा सहज वित्तीय सुविधा थियो, तसर्थ आम मानिसहरूमा सहकारी प्रति विश्वास बढ्यो। तर पछिल्लो समय कतिपय सहकारीका सञ्चालकहरू लुटी खाने धन्दा बनाए यो क्षेत्रलाई। सञ्चालकहरूको आर्थिक हैसियत वात्तै बढ्यो तर नियमनकारी निकाय खोजबिनमा लागेन। यस्ता व्यक्तिहरूमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले किन छानबिन गरेन? सम्पत्ति शुद्धिकरणको आँखा किन परेन? प्रश्न उठ्न थालेको छ। मान्छेहरूको अरबौँ पैसा डुब्दैछ, सहकारी विभागले के कस्तो अब चाल्दैछ कदम? अब यस्तो छ, अब गुनासो अहिले अब तरलता कमको कारणले अब धेरै सहकारीको हाल्छ हजुर। अब सिधा सिधा लगाएको हामीले चाहिँ सिआइबीलाई लेखेर पठाएको छौँ। अब त्यो सिआइबीले के गरेको छ त्यो पनि तपाईँ अब सिआइबीले नै गर्ने होला होइन। हामीले लेखेर पठाइसकेपछि उसैले गर्ने हो। तुलसी बहुमुखी र सिधा सिधाको हामीले उता पठाएको छौँ। अब कान्तिपुर लगायत त्यहाँको हामीले हाम्रो प्रक्रियामा छ। अरू अब पशुपति हामीले सिफारिस गरेका छौँ, मन्त्रालयमा छ फाइल। अब गुनासो अहिले सबै सहकारीको छ, थोरै धेरै सबै सहकारीको छ नि। उजुरी 500 बढी छ। अब यत्रो उजुरी यसरी एकैचोटि आउँदाखेरि अब तपाईँहरूले कसरी यो सम्बोधन गर्नुहुन्छ? अब यस्तो समस्या छ मान्छेहरूको, त्यो त्यत्रो उजुरी भन्ने कुरो त्यो सबैले हामीले सम्बोधन गर्नै पर्ने खालको छैन। त्यो स्थानीय तहको पनि छ, त्यसमा प्रदेशको पनि छ होइन। अब हाम्रो केन्द्रीयको भनेको अब बढी ओरिन्टल उता गइसकेको छ। अब खास अहिले कान्तिपुर, पशुपति, त्यसपछि शिवशिखर, बहुमुखी यिनैको हाम्रो समस्या अहिले होइन। अरू त 500 बढी उजुरी त सबै चाहिँ हामी कहाँ आएको, हामीले फरवार्ड गरिदिएको उजुरी हो त। होइन, प्रदेशको त व्यापक होइन कि, प्रदेश र स्थानीय तहको त हाम्रोभन्दा धेरै छ नि। केन्द्रीय हाम्रो कति छ? हाम्रो त 125 नै हो। त्यो धेरै उजुरीहरू त हाम्रो चाहिँ बाहिरको सहकारीहरूको छ कि। हजुर हजुर हजुर, भनेपछि किन आउँछ अब सबै कुराले हामी काठमाडौँ नजिक छौँ नि सबैबाट। अनि हामीले स्थानीय तहमा पठाइदिने, प्रदेशमा पठाइदिने, सबै चाहिँ हामीले चाहिँ उजुरीहरू अब लिएर आवश्यक कार्यको लागि भनेर हामी लेखी पठाउने हो कि त्यहाँबाट। हजुर, एउटा मैले सोध्न खोजेको, जस्तो व्यक्तिहरूको पैसा डुबियो भने जस्तो ब्याङ्कको हकमा चाहिँ ब्याङ्क राष्ट्र ब्याङ्कले हेर्छ, उनीहरूले फिर्ता पनि दिन्छ। यो यहाँ चाहिँ सहकारीको चाहिँ आउँदैन आउने कि कानुनै यस्तै छ? हजुर, कानुन त्यस्तो त होइन, यस्तो छ कि अब सहकारी भनेको तपाईँको ब्याङ्कले जस्तो पैसा राख्ने र तत्कालले फिर्ता गर्ने ठाउँ पनि होइन कि। नबुझेर धेरै कुरा बिग्रियो कि, मान्छे ब्याङ्क जस्तो मानेर राखे। अब सहकारी भनेको नाफा घाटाको चाहिँ हिस्सेदार हो कि, सहकार्य गरेर अगाडि बढ्ने हो। अब सहकारीको घर हुन्छ, एउटा भवन बनाएको हुन्छ, अब लिलाम गरेर जग्गा आएको हुन्छ, घरै आएको हुन्छ, त्यो सबैलाई सहकारीले त्यसरी दिने हो भने त घर के गर्ने भन्नु न। हो, ब्याङ्कको जस्तो चाहिँ होइन कि, सहकारी अलिकति फरक किसिमको हो। त्यसको चाहिँ मूल्य मान्यता, त्यसका सिद्धान्त, त्यसको कार्यशैली, व्यवहार अलिक फरक हो। अहिले सहकारीले धेरै जस्तो जग्गामा चाहिँ लगानी गरेर यो समस्या आयो, सरल त सिद्धि हो। एउटा सहकारीको समस्या देखिने बित्तिकै त्यो समस्या सबैमा दोहोरियो कि, मान्छेले पैसा चाहिए पनि नचाहिए नि माने, समस्या त्यहाँनिर हो नि। अब यस्तो हो, अब ज्ञानको कमी भन्दा पनि सहकारीमा पैसा कति राख्ने, कति आफ्नो आवश्यकता के हो त्यो बुझेर राख्न पर्थ्यो। अब करोडौँ रुपियाँ भएर ब्याजको लोभले अब सहकारीमा त्यो राख्न चाहिँ त्यति उचित थिएन। राजनैतिक संरक्षण र गुण्डागर्दी देखाएर कतिपय सहकारी सञ्चालकले देशमा नयाँ आतंक मचाएका छन्। उनीहरू कारबाहीबाट बस्न कानुनको छिद्र खोज्दै विभिन्न हत्कण्डा प्रयोग गर्न थालेका छन्। कतिपय सञ्चालक र जिम्मेवार व्यक्तिहरू बेपत्ता भएका छन्। त्यसमध्ये भरत महर्जन पनि हुन्, जो विदेशमा बसेर सर्वसाधारणको अरबौँ रकम डुबेकोमा उन्मुक्ति पाउने योजना बुनिरहेका छन्। दर्शकवृन्द, देशमा सहकारीका नाममा केही व्यक्तिको लुट मचिरहेको छ। सहकारीको बचत रकम मिटर ब्याजमा समेत चलाइएको तथ्यहरू मिसन न्युजले फेला पारेको छ। यसबारे थप उजागर गर्दै जानेछौँ। हामीलाई सुझाव र सल्लाहका लागि तपाईँहरूले हाम्रो इमेल mountain.reporting@gmail.com र सम्पर्क नम्बर 01501080 6 जानकारी गराउन सक्नुहुनेछ। हाम्रो कार्यक्रम www.emountaintv.com, युट्युब च्यानल माउन्टेन टिभी एचडीमा पनि हेर्न सक्नुहुनेछ। हामी आगामी कार्यक्रममा विकृति विसङ्गतिका भण्डाफोर गर्ने नै छौँ। आजका लागि माउन्टेन टिभी एचडीको मिसन न्युजबाट बिदा दिनुहोस्। नमस्कार।